प्रभु येशू भनेको हामी कति पटक सोच्दछौँ र अरू मानिसहरूले पनि सोचेका हुन्छन् कि प्रभु येशू भनेको क्रिस्चियनहरूको परमेश्वर हो। तर यो भजनमा भनिएको छ, योग्य तपाईँ योग्य, सबका राजा सबका प्रभु तपाईँ योग्य। तलतिर भनेको छ फेरि पनि पवित्र तपाईँ पवित्र। अनि आज तपाईँहरूलाई यो क्रिसमसको मौका पाएर, अस्ति पनि पास्टर बाले भन्दै हुनुहुन्थ्यो प्रभु येशु भनेको को हो, आजको 21औं शताब्दीमा नबुझिकन हामी प्रभु प्रभु भनेर कुदेका छौँ भने हाम्रो खुट्टा गलत ठाउँमा पर्न पनि सक्छ। त्यसकारण हामीले प्रश्नसँग बुझेको हुनुपर्दछ, हामी कसलाई विश्वास गर्दैछौँ, को हो उहाँ, के साँच्चै नै उहाँ क्रिस्चियनको परमेश्वर हो, के उहाँ सबका प्रभु हो, के उहाँ साँच्चै परमेश्वर हो, के उहाँ साँच्चै जीवित परमेश्वर हो, के उहाँलाई कहिले पनि कालले लान सक्दैन, के उहाँ क्रिस्चियनका परमेश्वर हो भने हिन्दूका चाहिँ कोही होइन, के उहाँ क्रिस्चियनका परमेश्वर हो भने बुद्धिस्टका चाहिँ को हो, अनि इस्लाम साथीहरूका चाहिँ को हो। तपाईँहरूलाई आज थाहा छ संसारमा मुख्य गरेर चारवटा धर्मशास्त्र छन्, मुख्य गरेर अरू पनि धेरै छन्, ती चारवटा धर्मशास्त्रहरू मुख्य गरेर छन् हाम्रो माझमा। ती धर्मशास्त्रहरू हुन् हिन्दूको धर्मशास्त्र, मुस्लिमको धर्मशास्त्र, बुद्धिस्टहरूको धर्मशास्त्र र इसाईहरूको धर्मशास्त्र। आज यिनै चारवटा धर्मशास्त्रहरूले येशू को हो भनेर भन्दछ भन्ने कुरा हामी हेर्नेछौँ। तपाईँलाई कतिजनालाई थाहा छैन होला, वास्तवमा भन्ने हो भने येशू ख्रीष्टलाई यी चारवटा धर्मशास्त्रहरूले के बताइराखेको छ, के भन्दछ हामी हेर्नेछौँ। तपाईँहरूलाई खण्ड बताइसकिएको छ, त्यो खण्ड चाहिँ छ अघि भनिएको जस्तो प्रकाशको 1:8, 17 र 18। तपाईँले ध्यान दिएर सुन्नुहोस्, तपाईँलाई एकदम शिक्षादायी छ। र आज तपाईँलाई म हिन्दू धर्मशास्त्रहरूको भविष्य कुरा र गीताको केही भागहरूबाट बताउँदछु, र साथसाथै बुद्धिस्टको धर्मशास्त्रबाट बुद्धले के भनेको थियो त्यो कुरो बताउँदछु, र साथसाथै कुरान धर्मशास्त्रले प्रभु येशूलाई के भनेर चिनारिदिएको छ, के भनेर भन्दछ त्यो कुरो तपाईँहरूलाई म बताउँछु। थोरै मात्रामा धेरै कुराहरू छ, तर यो थोरै समयमा म तपाईँहरूलाई केही कुरा बताउने कोसिस गर्दछु, र साथै बाइबलबाट चाहिँ बताउँछु। त्यसकारण चारवटा धर्मशास्त्रहरूले संक्षिप्त रूपमा के भन्दछ भन्ने कुराहरू बताउँदछु, र यसमा तपाईँहरूलाई सबैभन्दा पहिला म त्यही पदतिर लान चाहन्छु, तपाईँहरू सबैजनासँग बाइबल हुन जरुरी छ। तपाईँले आफ्नो आफ्नो बाइबल खोल्नुहोस् र त्यो बाइबलको प्रकाशको पुस्तक, जुन प्रकाशको पुस्तक लगभग येशु जन्मेको 60 वर्षपछि लेखियो, र त्यो प्रकाशको पुस्तक लेख्ने व्यक्ति येशुकै सबैभन्दा नजिकको चेला जसलाई यूहन्ना भनिन्थ्यो, उनले पद्मोस टापु भन्ने एउटा पहाडको माथि बसेर, पहाडमा बसेर लेखे। किन पहाडमा बसेर लेख्नु पर्यो भने त्यो बेलामा प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूलाई कसैलाई तरबारले छिनाएर, कसैलाई क्रुसमा टाँगेर, कसैलाई छटपट फाँकेर, कसैलाई के विभिन्न प्रकारले मारिसकेका थिए। तर
युहन्नालाई चाहिँ त्यति बेलाको सरकारले नमारिकन पद्मोस टापुमा निर्वास गराइदिए। निर्वास जीवन भन्दछ त्यसलाई। त्यो निर्वास जीवन भनेको एकान्त ठाउँमा कसैलाई पनि नभेट्ने गरी भोकै तिर्खै मरोस् भनेर त्यहाँ राखिदिए हो। अनि त्यो प्रकारले चाहिँ राखेका थिए। त्यो बेलामा जुन युहन्ना बुढेसकाल भइसकेको थियो, त्यो बुढेसकालमा परमेश्वरको आत्मा आउनुभयो र त्यो परमेश्वरको आत्माले उहाँलाई स्वर्गमा लिएर जानुभयो र जे जे कुरा त देख्छस् त्यो त्यो कुरा जस्ताको तस्तै लेख भनेर प्रभु येशूले उहाँलाई बताउनु भयो। र यहाँ स्वर्गमा प्रभु येशू र युहन्ना भेट भयो अनि प्रसन्नवश प्रभु येशूले भन्नुहुन्छ आत्मा अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परम प्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनुहुनेछ। त्यस्तै गरिकन सत्रमा भनिएको छ, जब मैले उहाँलाई देखेँ कि जब युहन्नाले उहाँलाई देखे तब मरेतुल्य भएर उहाँका पाउमा परेँ, तब तर उहाँले आफ्नो दाहिने बहालुले बहालीले यसो भनेर म माथि हात राखेर भन्नुभयो, नडराऊ, आदि र अन्त्य म नै हो। र 18 भन्छ, जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ तर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। आमेन। यसबाट तपाईँलाई म बताउन चाहन्छु यसले के भन्न खोजिराखेको छ भन्ने कुरा तपाईँलाई तिनवटा बुँदाबाट व्याख्या गर्न गइराखेको छु। तपाईँहरू कापी कलम छ भने टिप्न सक्नुहुनेछ। नम्बर एक बुँदा तपाईँहरूलाई भन्दैछु, मेरो यो जुन टाइटल छ, अघि टाइटल भन्न दिन्छु, क्या शीर्षक, आजको शीर्षक यस वचनको छ, येशु साँचो परमेश्वर। येशु झुटो होइन, येशु ख्यालख्यालको होइन, येशु साँच्चैको परमेश्वर। येशु साँच्चैको परमेश्वर भनेको येशु सबको परमेश्वर। तैपनि फेरि 64 कोरसले भन्दै थियो, योग्य तपाईँ, योग्य सबका राजा, सबका प्रभु तपाईँ योग्य। उहाँ योग्य परमेश्वर, एकमात्र परमेश्वर। मानिसहरूले येशूलाई मानिस भन्छन्। आज म तपाईँहरूलाई प्रभु येशु चाहिँ परमेश्वरको जो मानिस हुनलाई आउनुभयो केही समयको लागि, फेरि परमेश्वर परमेश्वर नै भएर जानुभएको कुरा तपाईँहरूलाई म स्पष्ट गरेर भन्न चाहन्छु। तपाईँले हेर्न सक्नुहुन्छ एकको आत्मा के भनिएको छ भने, म अल्फा र ओमेगा हुँ, म अल्फा र ओमेगा हुँ भनेर भनिएको छ। त्यसकारण तपाईँलाई म तिनवटा पोइन्टहरूमा म बताउन चाहन्छु। पहिलो मेरो पोइन्ट हुनेछ, परमेश्वर अमरणशील हुन्छ। परमेश्वर अमरणशील यानि कि परमेश्वर कदापि मर्दैन। जो मर्यो त्यो परमेश्वर हुन सक्दैन, जो मरेन त्यो परमेश्वर हो। जो परमेश्वर हुँ भन्छ अथवा जसले परमेश्वरको व्यवहार गर्दछ त्यो मर्न हुँदैन, कदापि मर्न हुँदैन। मरे भन्दा गरिबो नि, मान्छे भइगयो नि। त्यसकारण परमेश्वर हुँ भन्छ भने मर्न हुँदैन। यहाँनेरि भनिएको छ युहन्नालाई स्वर्गमा के भनिएको छ, एकको आत्मा हेर्नुहोस्, म अल्फा र म ओमेगा हुँ। अल्फा र ओमेगा भनेको के हो भनेदेखि, अल्फा भनेको एबिसिडीदेखि जेड भनेको, जस्तै इङ्ग्लिसमा अनि नेपालीमा क ख ग ल भनेर, कदेखि ज्ञा भनेको जस्तै, कदेखि ज्ञासम्म हो भन्नु र एदेखि जेडसम्म हो भन्नु र एकदेखि सयसम्म हो भन्नु र अनि त्यस्तै गरिकन अल्फादेखि ओमेगासम्म भन्नु एउटै कुरा हो। भनेको मतलब अल्फादेखि ओमेगा, ओमेगासम्म भन्नुको मतलब एदेखि जेडसम्म भन्नुको मतलब सुरुदेखि अन्त्यसम्म हो, सुरुदेखि अन्त्यसम्म भन्नुको मतलब आदिदेखि अन्त्यसम्म भन्नु हो। भनेको मतलब उहाँ नै सुरु हुनुहुन्थ्यो, उहाँबाट नै सबै कुरा सुरु भयो र उहाँमा नै गएर अन्त हुन्छ, उहाँकै बिचमा हामीहरू छौँ। किनभने उहाँ सुरुमा हुनुहुन्थ्यो,
रमा अन्तसम्म हुनुहुन्छ यसको मतलब कति लाखौं करोडौं अरबौं वर्षसम्म उहाँ हुनुहुनेछ त्यसकारण जो व्यक्तिको आयु नै हुँदैन जो व्यक्ति सुरुमै हुनुहुन्थ्यो र जो व्यक्ति अन्तसम्म हुँदछ भने ऊ त्यो व्यक्ति मान्छे हुन सक्दैन परमेश्वर शिवाय मात्र परमेश्वर हजारौं करोडौं वर्षसम्म बाँच्न सक्नुहुन्छ यहाँ येशूले भन्दै हुनुहुन्छ म अल्फा अनि ओमेगा हुँ म आदि अनि अन्त्य हुँ त्यसै गरिकन एकको आठमा फेरि पनि हेर्नुहोस् उहाँले भन्नुहुन्छ म त्रिकालदर्शी हुँ मात्र होइन मान्छेले कति त्रिकालदर्शी भनेको के हो तिनवटा काललाई देख्ने तिनवटा काललाई देख्ने मात्र येशु होइन उहाँ त्रिकाल हो त्रिकाल भनेको के हो त भन्दा भूत वर्तमान र भविष्य यहाँ आठमा फेरि पनि तपाईँले हेर्नुहोस् त्यहाँ लेखिएको कुरा के छ भनेदेखि परम प्रभु उहाँ कस्तो हुनुहुन्छ जो हुनुहुन्छ जो हुनुहुन्थ्यो जो हुन आउनुहुनेछ भनेको मतलब येशु प्रभु के त भन्दाखेरि पहिला पनि हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ र अब आउने दिनहरूमा पनि हुनुहुनेछ कहिले पनि स्टपेज छैन उहाँ कन्टिन्युसली नियमित रूपमा हामीसँग हुनुहुन्छ यस्तै गरिकन फेरि पनि यो एकको आठमा येशूले नै भनेको हो कि होइन भन्ने कुरा त मलाई शङ्का लाग्दै थियो अनि एकको सत्रमा गएर किनभने एकको आठले भन्छ कसले भनौँ अल्फा र ओमेगा म नै हुँ भन्छ भन्ने को हो को हो न स्वर्गदूत हो न लुसिफर हो न गाब्रियल हो थाहा छैन तर एकको सत्रमा गएर भन्ने हो भने के भनिएको छ त्यहाँ देखिन्छ कि जब मैले उहाँलाई देखेँ तब म मरे तुल्य भएर उहाँको पाउमा परेँ किन पाउमा पर्नु पर्यो किनभने जब हुनाले उहाँलाई देख्यो उहाँलाई चिन्यो किनभने पृथ्वीमा चिनिराखेको थियो उहाँलाई टाक्क चिन्यो अनि त्यसपछि मरे तुल्य भएर अनि उहाँको पाउमा परे भनेपछि पल्लाई देखेको थियो युहन्नाले देखेको येशूलाई उहाँ गएर त्यही येशूलाई देख्दाखेरि चिनिहाल्यो अनि त्यसपछि पाउमा परिहाल्यो भनेपछि अल्फा ओमेगा भन्ने व्यक्ति येशू नै रहेछ भन्ने कुरो स्पष्ट थाहा पर्दछ तर उहाँले आफ्नो दाहिने बाहुली उठाएर आफ्नो काँधमा राखेर के भन्नुभयो थाहा छ नडराओ आदि र अन्त्य म नै हुँ कसले भनेको रहेछ येशु स्वयंले भन्नुभएको रहेछ कसरी थाहा भयो येशुले युहन्नाले उहाँलाई चिने स्वर्गमा अनि त्यसपछि बाबा सुन्यो अनि त्यसपछि येशुले भन्नुभयो युहन्नालाई आदि र अन्त्य म नै हुँ नडराओ फेरि प्रश्नसँग तल के लेखिएको छ भने जीवित चाहिँ म नै हुँ म मरेको थिएँ अब जीवित भए सदा सर्वदा भनेपछि पृथ्वीमा हुँदा को मरेको थियो येशु मरेको थियो को जीवित भएको थियो येशु जीवित भएको थियो यसको मतलब म आदि म अन्त्य म अल्फा र ओमेगा मरे हुँ भन्ने चाहिँ को येशु अरू कोही पनि होइन त्यहाँ येशु हुनुहुन्थ्यो हालेलुया स्वर्गमा येशु जे पृथ्वीमा येशु अनि भूतमा येशु भविष्यमा येशु वर्तमानमा येशु भनेपछि त्यस्तो व्यक्तित्व को रहेछ त भन्दाखेरि परमेश्वर रहेछ फेरि पनि यहाँ उत्पत्ति एकको एकमा जाउँ उत्पत्ति एकको एक उत्पत्ति चाहिँ आदिमा परमेश्वर हुनुहुन्थ्यो भनेर सुरु गरेको छ अनि के भनेको छ उत्पत्तिको एकको एक त तपाईँले हेर्नुभयो भने सबै कुराको सृष्टि परमेश्वरले गर्नुभयो अब त्यो सृष्टि गर्नुभयो आदिमा के भयो यो संसारको सुरुमै के भयो सृष्टि भयो कसले सृष्टि गर्नुभयो परमेश्वरले सृष्टि गर्नुभयो त्यो को हो त्यो सृष्टि गर्ने परमेश्वर अब युहन्ना को एकको एकमा गएर भन्नुभयो भने उहाँ के हुनुहुन्थ्यो परमेश्वरको वचन हुनुहुन्थ्यो उहाँ परमेश्वरले हुनुहुन्थ्यो उहाँ आदिमा हुनुहुन्थ्यो अनि उहाँ विनाश केही पनि कुरा बनेर सम्पूर्ण कुरा बन्यो त उहाँद्वारा नै बन्यो भनेपछि आदिमा कसले बनाएको रहेछ त येशु ख्रिस्टले आदिमा भनेपछि आदि भन्नाले मोसाले भनेको इसरायललाई भनेको यो कुरा अनि मोसाले भनेको नै आजभन्दा लगभग 4,000-5,000 वर्ष अगाडिको कुरा हो तर त्यो परमेश्वरले सृष्टि गर्नुभएको चाहिँ त्योभन्दा करोडौँ वर्ष अगाडिको कुरा आजभन्दा 4,000-5,000 वर्ष अगाडि मोसाले आफ्नो मानिसहरूलाई बजाउँदै बुझाउँदैछ सम्झाउँदैछ यो भनेर कि सम्पूर्ण कुरा सृष्टि भयो भने
के बड़ा सृष्टि भयो परमेश्वर को वचन द्वारा सृष्टि भयो त्यही परमेश्वर को वचन यूहन्ना को 14 सबैलाई थाहा छ त्यही परमेश्वर को वचन मान्छे भयो त्यही परमेश्वर को वचन मान्छे भएको थियो अनि त्यो परमेश्वर को वचन को बारे में हिब्रू को पुस्तक 10 अध्यायमा भन्दछ उहाँ चाहिँ परमेश्वर को वचन को मुठो हुनुहुन्थ्यो उहाँ चाहिँ परमेश्वर को वचन नै हुनुहुन्थ्यो अनि त्यही परमेश्वर को वचन उहाँ के हुनुभयो यो मानिस बनेर आउनुभयो मानिसहरूलाई मेसेज दिन सन्देश दिनको लागि अनि त्यही मानिस भएको परमेश्वर को वचन जो परमेश्वर हुनुहुन्थ्यो उहाँको आफ्नो ठाउँमा जानुभयो भनेर उहाँ जीवितै जानुभयो उहाँलाई मार्न सक्ने कोही पनि थिएन यसको मतलब हो परमेश्वरको वचनलाई कसैले पनि मार्न सक्दैन त्यसकारण प्रभु येशु परमेश्वर हुनुहुन्छ प्रभु येशु परमेश्वर हुनुहुन्छ उत्पत्ति एक को एकले पनि सृष्टिको कुरा गर्दा प्रभु येशूमा जोडिन्छ त्यस्तै गरी एक को तीनमा उत्पत्ति एक को तीनमा तपाईँले टिपेर राख्नुहोस् परमेश्वरको वचन त्यहाँ के थियो परमेश्वरको वचन थियो के थियो त्यहाँ परमेश्वरको वचन थियो अथाह समुद्र थियो त्यहाँ परमेश्वरको वचन थियो परमेश्वरको आत्मा हुनुहुन्थ्यो अनि एक को तीनमा के भन्दा परमेश्वरले के गर्नुभयो बोल्नुभयो परमेश्वरले के गर्नुभयो बोल्नुभयो भनेको मतलब त्यो वचन निकाल्नुभयो आवाज निकाल्नुभयो शब्द निकाल्नुभयो त्यसैलाई परमेश्वरको वचन भन्छ त्यही परमेश्वरको वचन नै येशु हुनुहुन्थ्यो त्यसकारणले उत्पत्तिदेखि नै प्रभु येशूलाई हामी देख्छौँ अघि एकजना भाइले भन्ने हुनुहुन्थ्यो कि यो पुरानो परात नयाँ कनेक्सन पो रहेछ अब तपाईँलाई म भन्दछु पुरानो करार र नयाँ करार हरेक पुस्तकमा येशू उपस्थित हुनुहुन्छ खोज्ने काम तपाईँ गर्ने हो यसैलाई भन्छ बायो अध्याय येशु कहाँ हुनुहुन्छ उत्पत्तिमा येशु कहाँ हुनुहुन्छ उत्पत्ति पछि अर्को के आउँछ प्रस्थानमा उत्पत्ति कहाँ हुनुहुन्छ अर्कोमा व्यवस्थामा उत्पत्ति कहाँ हुनुहुन्छ राजाको पुस्तकमा उत्पत्ति कहाँ के भन्छ येशु कहाँ हुनुहुन्छ के भन्छ यो यसैमा उत्पत्ति कहाँ हुनुहुन्छ बोल पुरानो करारमा अनि उत्पत्ति के भन्छ येशु कहाँ हुनुहुन्छ नयाँ करारमा उत्पत्ति र येशुमा कन्फ्युज भइरहेको छ उत्पत्ति भनेकोमा येशु ओके उत्पत्ति तिनमा मैले भने त्यस्तै गरिकन उत्पत्ति तिनको 15 हामी हेरौँ उत्पत्ति तिनको 15 पनि त्यहाँ येशूको पिक्चर देखिएको छ त्यो चाहिँ देखिएको के छ भने जब शैतानलाई परमेश्वर आएर भन्नुभयो यसो भन्नुभयो उसलाई श्राप दिँदाखेरि के भन्नुभएको छ स्त्री र तेरो बीचमा दुश्मनी हालिदिनेछु स्त्री र तेरो बीचमा दुश्मनी हालिदिनेछु स्त्री रको सन्तान र तेरो सन्तानको बीचमा दुश्मनी हालिदिनेछु त्यो स्त्रीको सन्तानले तेरो टाउको कच्याकुच पार्नेछ तर तँलाई अलिकति छुट पनि दिनु परेको दिन्छु उस तँले उसको खुरकुच्चा नदेख्न सक्नेछ तर त्यो खुट्टाले तेरो टाउको फिनिस गर्छ भनेको मतलब त्यहाँ के भनेको छ त्यो स्त्रीको पुत्र भनेको के हो जति पनि स्त्रीहरू तपाईँ हेर्नुहोस् त्यो स्त्री भनेको कन्या हो त्यो स्त्री भनेको कन्या मरियम हो अनि त्यो स्त्रीको पुत्र भनेको प्रभु येशु हुनुहुन्छ स्त्रीको पुत्र त्यही स्त्रीको पुत्रको बारेमा यसैको 7:14 पनि भन्छ 7:14 के भन्छ भन्दा स्त्रीले पुत्र जन्माउने छिन् र त्यो पुत्र यस पृथ्वीमा आउने छन् त्यो पुत्रको नाम के हुनेछ इम्मानुएल हुनेछ के हो त्यो इम्मानुएल भनेको अचम्म लाग्छ परमेश्वर हामीहरूसित इम्मानुएल भनेको परमेश्वर हामीहरूसित त्यही स्त्री त्यो उत्पत्तिमा भनेको कुरा यसैया अगम वक्ता जुन यसैया अगम वक्ता येशु ख्रिस्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि अगमवाणी गर्दै थिए 700 वर्ष अगाडि 700 वर्ष पछाडि येशु आउने कुरा गर्दै थिए त्यस्तै गरिकन यूहन्ना 1:1-3 अघि मैले भने आदिमा परमेश्वर हुनुहुन्थ्यो सम्पूर्ण कुरा परमेश्वरबाट बन्यो अनि त्यही वचनबाट बन्यो अनि त्यसपछि आएर फेरि पनि के भयो त भन्दाखेरि 14 भन्दा मानव शरीरको धारण गरेको कुराहरू हामी देख्दछौँ
त्यस्तै गरिकन फेरि हामी एकको अठारमा हामी छौँ, प्रकाशको एकको अठारमा के लेखिएको छ, र जीवित चाहिँ म नै हो, म मरेको थिएँ, हेर म सदा सर्वदाको लागि जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसँग छन्। यसबाट के भन्न खोजेको, सदा सर्वदाको लागि म जीवित छु, मलाई कसैले मार्न सक्दैन, म कहिले मर्न सक्दिनँ, म कहिले मर्दिनँ, मेरो धेरै ठुलो अधिकार छ, मेरो मृत्यु हुन सक्दैन, म अमरणशील छु किनकि म परमेश्वर हुँ। त्यो परमेश्वर अब मान्छे सँगसँगै मर्छ भन्दा कसरी मान्छेको परमेश्वर हुन्छ, आशा कहाँबाट आउँछ? त्यसकारण हामीले यहाँनिर कुरा बुझ्यौँ के भनेदेखि, सदा सर्वदा उहाँ जीवित हुनुहुन्छ। योना 8:58 के भनिएको छ त भन्दाखेरि, अब्राहम भन्दा अगाडि म थिएँ। यसुले भन्दै हुनुहुन्छ अब्राहम भन्दा पनि अगाडि म थिएँ, भन्नुको मतलब प्रभु येसु नै सबका परमेश्वर। योग्य तपाईँ, योग्य कस्तो राम्रो कि, योग्य तपाईँ, योग्य तपाईँ सबका राजा, सबका प्रभु, तपाईँ योग्य, योग्य तपाईँ, योग्य को, येसु, येसु योग्य, येसुले सबका राजा, कसकसका राजा, कसकसका प्रभु, इसाईका मात्रै होइन, यो सारा मानिसहरूका, यो सारा ब्रह्माण्डका परमेश्वर ईश्वर भनेको को हो त भन्दाखेरि येसु। चाहे कसैले विश्वास गरोस् नगरोस्, त्योसँग येसुलाई कुनै फरक पर्दैन, तर उहाँ नै परमेश्वर हुनुहुन्छ। त्यसकारण पहिलो बुँदाबाट तपाईँ हामीले के सिक्यौँ सँगै, परमेश्वर अमरणशील हुन्छ। त्यस्तो व्यक्तिलाई मात्र हामी परमेश्वर मान्छौँ जो अमरणशील छ, जो कहिले पनि मर्दैन। हालेलुया। दोस्रो कुरा तपाईँलाई म भनौँ कि परमेश्वर अमरणशील मात्रै भनेर हुँदैन, परमेश्वर अमरणशील मात्रै भनेर हुँदैन। कतिपय हिन्दू धर्मशास्त्रमा पनि युधिष्ठिरको कुरा गरौँ, अमरणशील भनेको छ, अनि बाइबलमा पनि कतिजना कति अमरणशील छ, अनि त्यसै जिउँदै स्वर्ग गएको कुराहरू हामी देख्दछौँ, कति अरूहरूले पनि फलानुहरू जिउँदै स्वर्ग गयो भनेर देख्दछौँ, अनि कतिपय स्वर्ग दूतहरू पनि त जिउँदै छन्, तिनीहरू पनि मरेको छैनन्। अमरणशील हुँदैन कोही, परमेश्वर हुन सक्छ सक्दैन, तर उसमा परमेश्वर हुनको लागि अर्को पनि एउटा गुण हुनुपर्छ, त्यो हो परमेश्वर शक्तिशाली हुन्छ। परमेश्वर शक्तिशाली हुन्छ, सर्वशक्तिमान हुन्छ। यो कुरो तपाईँलाई फेरि म देखाउन चाहन्छु, प्रकाशको पुस्तकको फेरि 8 गएर हामी हेर्नेछौँ। अल्फा र ओमेगा म नै हुँ, त्यसपछि लेखिएको छ सर्वशक्तिमान परमेश्वर, परम प्रभु परमेश्वर भन्नुहुन्छ। कोरे सर्वशक्तिमान परम प्रभु परमेश्वर भन्नुहुन्छ। अल्फा र ओमेगा भन्ने व्यक्ति को हो, परम प्रभु, कस्तो परम प्रभु, सर्वशक्तिमान, त्योभन्दा माथिको पावर कसैको छ, कसैको पनि छैन, त्यस्तो व्यक्तिको बारेमा यहुन्नाले कुरा गरेका छन्। त्यस्तै गरी प्रकाशको पुस्तकको 1:18 फेरि पनि फर्केर हामी गयो भने के लेखिएको हामी देख्छौँ, मृत्युमाथि विजय, मृत्युमाथि विजय भनेको 1:18 तपाईँले फेरि घुमेर हेर्नुहोस्, त्यहाँ के भनेको थियो, म मरेको थिएँ भनेको मतलब एकछिनको लागि मेरो कुर्कुच्चा दसेको कारणले 3 बेहोस भएको जस्तै हो, तर मलाई त्यो बेहोसीले मलाई बेहोस पार्न सकेन, म 3 बिउजेँ, किनभने म परमेश्वर हुँ। 3 चाहिँ मर्नु किन पर्यो भनेदेखि, त्यही अगमबाडी कुरा हुनको लागि परमेश्वर पिताले भन्नुभएको थियो, तैँले त्यसको खुट्टा कुल्चिनेछ, एकदम गस्नेछस्, खुट्टा गसेको कारणले अब 3 को योजना परमेश्वरले बनाउनु भयो, त्यो 3 प्रभु येशु कहाँ जानुभयो भन्ने कुराहरू हामी अरू समयमा हामी छलफल गर्नेछौँ, तर त्यो 3 पनि परमेश्वर प्रभु येशुको विशेष योजना र मिसन थियो। त्यो मिसन सकेर प्रभु येशु भ्युदिनु भयो, अनि त्यसपछि 40 मानिसहरूसँग खाँदै पिउँदिएर सिकाउँदै र सिक्दै पृथ्वीमा बास गर्नुभयो, अनि धेरै मानिसहरू 500 पनि मानिसहरूको बिचबाट उहाँ सिधै स्वर्ग जानुभयो, अनि स्वर्गबाट फेरि फर्केर आउनुहुन्छ भन्ने कुरा तत्कालै त्यहाँबाट आएका स्वर्ग दूतहरूले प्रमाणित गरे, भेरिफाई भन्छ त्यसलाई, अनि यस्तो प्रकारको परमेश्वर उहाँ हुनुहुन्थ्यो।
कहिले कहिले त तपाईँलाई लाग्नु पर्ने हो नि वा धेरै मान्छेले प्रभु येशूलाई चिन्न सकेका छैनन् तर वा वा मैले त चिन्न सकेँ यस्तो तपाईँलाई भाग्यमा नि तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न थाहा छैन अनि त्यसै कारणले यहाँ पृथ्वी मृत्यु र पातालको साँचाहरू हुने परमेश्वर तपाईँ मसँग हुनुहुन्छ सुन्नुहोस् अब फेरि कुरा मृत्यु र पातालको साँचाहरू मसँग छन् भन्नुको मतलब त्यो मृत्यु र पातालभित्र छिर्नलाई तपाईँलाई इच्छा छ कि छैन थाहा छैन त्यहाँ त उहाँसँग साँचो छ तर तपाईँले उहाँलाई चित्त बुझ्ने काम गर्नु भएन भने मृत्यु र पातालको साँचो उहाँले खोल्नुहुन्छ बन्द पनि गर्न सक्नुहुन्छ है त्यही तपाईँको लागि मृत्यु र पातालमा मृत्युमा पस्नेहरू कति हुनुहुन्छ हात उठाउनुहोस् न मृत्यु र पातालमा पस्नेहरू कोही हुनुहुन्न भने त्यस्तो साँचो भएको व्यक्तिलाई खुसी पार्नुहोस् उहाँलाई भन्नुहोस् प्रभु म आउँदा त्यो साँचो चाहिँ नखोल्नुहोस् है त्यो त्यस्तै भएको छ साँचो चाहिँ नखोल्नुहोस् है मेरो लागि म तपाईँतिर आउँछु अनि प्रभुले भन्नुहुन्छ म यो साँचो अब त आए छैन तेरो लागि मैले यो मृत्युको साँचो खोलेँ है अब ढोका खोलेँ भनेपछि खतम भएन त्यस कारण उहाँले बन्द गर्नुभयो बन्द हुन्छ उहाँले खोल्नुभयो खोल्नुहुन्छ त्यस कारण तपाईँ यदि हामी मृत्यु र पातालमा पस्न चाहँदैनौँ भनेदेखि उहाँलाई नै मनाउनु पर्यो भन्नु पर्यो म आउँदाखेरि त्यो साँचोहरू प्रभु नुहुन्छ त्यो नसुन्नु चाहिँ बन्द गर्न चाहिँ म तपाईँकै आउँछु हामी चाहिँ त्यस्तो गर्न तयारीमा छौँ कि छैन मलाई थाहा छैन त्यस्तै गरिकन प्रभु येशू को हुनुहुँदो रहेछ साँच्चैको परमेश्वर हुनुहुँदो रहेछ प्रभु येशू को हुनुहुँदो रहेछ साँच्चैको सर्वशक्तिमान परमेश्वर हुनुहुँदो रहेछ अमरणशील मात्र होइन प्रियजनहरू हो सर्वशक्तिमान त्योभन्दा माथि कसैको शक्ति छैन कसैको अधिकार छैन भन्ने कुरा हामीहरूले यो पनि बुझेका छौँ कि उहाँमा ठुलो शक्ति छ उहाँमा ठुलो शक्ति छ मत्तीको यतातिर 28:18 हामीले भन्यौँ भनेदेखि फेरि पनि हामी देख्दछौँ प्रभु येशूले भन्नुभयो सम्पूर्ण अधिकार ब्रह्माण्ड माथिको सम्पूर्ण अधिकार र शक्ति मलाई दिएको छ मलाई त्यसकारण मलाई खुसी पार भन्न खोजेको होला नि होइन त्यहाँबाट तलतिर हुन्छ त्यसकारण चेला बनाऊ अनि युहन्नामा फेरि भनेको छ मेरा चेला हो भन्ने प्रमाणित गर मेरा चेला हो भन्ने प्रमाणित कसरी गर्ने त भन्दाखेरि कसरी तपाईँलाई धेरै फल फलाएर तपाईँ हाम्रो धेरै फल छ कि छैन भनेको मतलब त्यो फल भनेको के हो फेरि यहाँको चाहिँ लिची अङ्गुर के को तपाईँहरू आँपहरू हेर्नु होला तपाईँहरूले चेला बनाएको छ कि छैन त्यो कुराहरूलाई नै भन्न खोजेको कुरा हो अब यहाँनिर आएर फेरि पनि हामीले के बुझेका छौँ त भन्दा परमेश्वर सर्वशक्तिमान यानि कि शक्तिशाली हुनुहुन्छ यो कुरो यसै आगम भक्ता फेरि पनि प्रभु येशू जन्मिनुभन्दा अगाडि 700 वर्ष अगाडि भनेको कुरा तपाईँहरूलाई म बताउँदछु यसै आगम भक्ताले 9:6 के भनेको छ थाहा छ यसै 9:6 भनेको छ येशु भनेको को हो अगाडि भनिएको थियो यसै अगमवक्ताले के भनिएको थियो त भन्दा उहाँ स्त्रीको पुत्र हुनुहुन्छ स्त्रीको पुत्र भएर आउनुहुन्छ भनेर 7:14 भनेको थियो भने अब 9:6 आएर यसै के भन्दैछ त्यही स्त्रीको पुत्रलाई के भन्दैछ भने उहाँ कस्तो हुनुहुनेछ उहाँ को हो भनेर बताइएको छ उहाँ चाहिँ को हुनुहुनेछ 9:6 भनेअनुसार उहाँको शासन उहाँको काँधमा पर्नेछ शासन भनेको सबै यो ब्रह्माण्डको शासन उहाँको काँधमा पर्नेछ यानि कि यो सबै ब्रह्माण्डको अधिकार सर्वसर्वा उहाँ नै हुनुहुनेछ त्यसपछि उहाँ अचम्मका सल्लाहकार हुनुहुनेछ अचम्मका साधारण सल्लाहकार होइन तपाईँ हामी जस्तो सल्लाहकार होइन उहाँ त अचम्मका सल्लाहकार हुनुहुनेछ अचम्मसँग सल्लाह दिनुहुनेछ उहाँ एकदमै शक्तिशाली रूपमा सल्लाह दिनुहुनेछ अनि एकदम प्रभावशाली रूपमा सल्लाह दिनुहुनेछ अनि त्यस्तै गरिकन उहाँ शक्तिशाली परमेश्वर हुनुहुनेछ हेर्नुहोस् त यहाँनिर भनिराखेको छ फेरि पनि दोहोऱ्याइदिएर उहाँ के हुनुहुनेछ शक्तिशाली परमेश्वर हुनुहुनेछ र त्यस्तै गरिकन भनिएको छ उहाँ अनन्तका पिता पनि हुनुहुनेछ येशू प्रभु अनन्तका पिता पनि हुनुहुनेछ यसको मतलब कहिले पनि मर्नु नपाओस् धेरै छ यसका उहाँ के पनि हुनुहुनेछ शान्तिका राजकुमार पनि हुनुहुनेछ भनेर भनिएको छ वा
तब हामी जहिले पनि निकासके क्लामो के लागो प्रार्थना ज्ञान त्यान के शान्ति तिनु क्रम अलिन्छौ नि यस्ता परमेश्वर जीवित परमेश्वर तपाईं र मसँग हुनुहुन्छ तपाईंलाई सम्पूर्ण अधिकार दिएको छ यो सबै प्रार्थना गर्न यसको नामको आदेश दिन तपाईं हामी आफैले किन गर्न सक्दैन तपाईंमा शक्ति दिएको छ अस्ति मैले भने तपाईंले सबैलाई एक एक फुटी सेवन बन्दुक दिएको छ तर घरमा डाका आयो खुकुरी लिएर भने तपाईँ त्यो त्यो एक एक फुटी सेवन चाहिँ सिकाएर मुनिरहेछ तपाईँ लुक लुक कामेर अघि एकै छु के भनिसक्यो झापो त्यो निकालेर देखाएर चाहिँ दिएको भए त त्यो कता पुग्थ्यो पुग्थ्यो नि तपाईँ निकाल्नै सक्नुहुन्न न यो पठिन्छ पठिँदैन न यसले काम गर्छ गरेर हामी प्रभु प्रभुता भन्छौँ परमेश्वरको वचन त भन्छौँ विश्वास गरे गरे त भन्छौँ तर त्यो प्रभुको वचनको विश्वास सिरानी मुनि राखेर हामी फेरि कमजोर जीवन जिउँछौँ भने कस्तो खालको योद्धा एउटा योद्धा जोसँग बन्दुक छ तर सिरानीमा राखेर लडाइँमा जानलाई एकदमै काँपिराखेको छ हामी त्यस्तै हुनेछौँ त्यस कारण प्रियजनहरू हो तपाईँसँग को हुनुहुन्छ थाहा छ तपाईँको पछाडि को छ थाहा छ परमेश्वर सर्वशक्तिमान परमेश्वर गर्नुहोस् असल काम गर्नुहोस् नराम्रो काम नगर्नुहोस् नराम्रो काम गर्ने यो संसारमा नराम्रो काम नगर्नको लागि शक्ति परमेश्वरबाट आउँदछ राम्रो काम गर्नको लागि शक्ति परमेश्वरबाट आउँदछ मात्र भन्नुहोस् आई एम रेडी म तयार छु म तपाईँसँग काम गर्न चाहन्छु म तपाईँको काम गर्न चाहन्छु भन्नुहोस् अनि त्यस्तै गरिकन परमेश्वरले तपाईँलाई शक्तिसँग चलाउनुहुन्छ यसको मतलब हामीले दुईवटा कुरा सिक्यौँ त्यो दुईवटा कुरा के हो त पहिलो कुरा तपाईँलाई मैले भने के कुरा हो परमेश्वर अमरणशील हुनुहुन्छ र त्यस्तै गरेर दोस्रो कुरा भने परमेश्वर शक्तिशाली हुन्छ परमेश्वर शक्तिशाली हुन्छ यानिकि परमेश्वर सर्वशक्तिमान हुन्छ तेस्रो पोइन्ट तपाईँलाई म भन्दछु परमेश्वर पवित्र प्रेमिलो मुक्तिदाता हुन्छ परमेश्वर पवित्र हुन्छ प्रेमिलो हुन्छ मुक्ति दिन्छ परमेश्वर के हुन्छ पवित्र हुन्छ प्रेमिलो हुन्छ मुक्ति दिन्छ यहाँनिर तपाईँलाई फेरि पनि म यही वचनमा घुमाएर लिएर आउन चाहन्छु एकको सत्रमा भनिएको छ न डराओ के भनेको थियो न डराओ भनेको मतलब के हो तिमीलाई म मुक्ति दिन्छु तिमी यी मृत्यु हुनु पर्दैन न डराओ भनेको के हो तिमी मसँग हुनेछौ म छँदा छँदै तिमीलाई कसैले खत्तम नाश गर्न सक्दैन त्यस्तै गरिकन भनिएको छ अर्को के भनिएको छ त भन्दाखेरि तपाईँ हेर्नुहोस् प्रकाशको एकको सत्रमा नै भनेको छ म सधैँ जीवित तिमी नडराओ म सधैँ जीवित छु त्यसकारण तिमी नडराओ त्यसकारण प्रभु येशू जीवित हुनुहुन्छ भने हामीले कसैसँग डर मान्नुपर्ने कुरा केही पनि छैन यसको मतलब प्रभु येशू को हुनुहुँदो रहेछ ईश पुत्र ईसाको पुत्र भनेपछि परमेश्वरलाई अब तपाईँले सुन्नुहोस् यो त हाम्रो बाइबलले भनेको कुरा हो येशूको बारेमा अब हिन्दू धर्मशास्त्रको भविष्य पुराणले के बताउँदछ भविष्य पुराणलाई हामी लाग्नेछौँ भविष्य पुराणको 19:23 यसरी लेखिएको छ उहाँ ईसाको पुत्र हुनुहुन्छ होइन कि ईश पुत्र हुनुहुन्छ उहाँ ईश पुत्र हुनुहुन्छ कन्याबाट जन्मिनुहुँदछ कसबाट लेखेको छ त भन्दाखेरि हिन्दूहरूको धर्मशास्त्र भविष्य पुराणको 19:23 तपाईँले गएर हेर्नुहोस् भने तपाईँले देख्नुहुन्छ येशूले त्यहाँ भन्दै हुनुहुन्छ म ईश पुत्र हुँ म कन्याबाट जन्म गर्छु यहाँ यी संस्कृतमा लेखिएको छ तपाईँ हिन्दीमा पनि पढ्न सक्नुहुन्छ त्यहाँ गएर तपाईँ अध्ययन गर्नुहोस् हेर्न जान्न सक्नुहुन्छ त्यस्तै गरेर भविष्य पुराणको 19:24 के लेखिएको छ भने उहाँ चाहिँ एब्सोल्युट ट्रुथ भन्छ अङ्ग्रेजीमा एब्सोल्युट ट्रुथ भनेको के हो भने एकदमै सत्य भनेको त्योभन्दा माथि कोही पनि सत्य हुन सक्दैन एकदम पक्का सत्य सुन जस्तो खाइएको सत्य व्यक्ति म हुनेछ कुनै पनि देउता कुनै पनि भगवान् सत्य बाटोमा हिँडेको हामी देख्दैनौँ कुनै पनि
तर यहाँले भविष्य कुराको 19:24 मा लेखिएको कुरा उहाँ साँच्चैको सत्य हुनुहुन्छ त्यसपछि भनेर लेखिएको छ त्यस्तै गरी भविष्य कुराको 19:25-26 मा लेखिएको छ उहाँ मसाया हुनुहुन्छ उहाँ अगमवक्ता हुनुहुन्छ के भनेर लेखिएको छ येशूलाई उहाँ मसाया हुनुहुन्छ उहाँ अगमवक्ता हुनुहुन्छ उहाँ स्त्रीको पुत्र हुनुहुन्छ उहाँ साँच्चैको सत्य हुनुहुन्छ उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ भनेर चाहिँ भनिएको छ त्यस्तै गरिकन भनिएको छ 19:30-32 भनिएको छ येशू स्वयंले भन्नुभएको छ त्यहाँ मेरो नाम मसाया हो मेरो शक्ति साह्रै ठुलो छ म ब्रह्माण्डलाई चलाउन सक्छु म सत्यको प्रचार गर्छु चारवटा कुरा त्यहाँ भनेको भविष्य पुराणको 19:30-32 भनिएको तपाईँहरू फेरि सुन्नुहोस् मेरो नाम मसाया हो मेरो शक्ति साह्रै ठुलो छ म ब्रह्माण्डलाई चलाउँछु म सत्यको प्रचार गर्छु अब यसो हुनुहुँदछ हिन्दूहरूको पनि परमेश्वर मानुन् नमानुन् त्यसमा हाम्रो टाउको भइसके त्यही साँचो उहाँको आत्मा छ टाउको त त्यही व्यक्तिलाई त्यहीँ भइगएपछि ढोक्छ अहिले हिन्दू र अब यसबाट हामी हेरौँ गीता 4:34 लेखिएको छ गीता 4:34 के लेखिएको छ भने कृष्ण जी र अर्जुन जी दुईजना वार्ता मार्दैछन् गफ गर्दैछन् लडाइँ सकिएको अवस्था अनि त्यसपछि लडाइँ भइरहेको अवस्था अर्जुन र श्री कृष्ण गफ गरिराखेका छन् अनि अर्जुनसँग श्री कृष्णसँग अर्जुनले सोधिराखेको अवस्था छ के छ भने अब मेरो मुक्ति चाहिँ कसरी हुन्छ त हे राजन भनेर सोद्धा उनी अनि अर्जुनले श्री कृष्णले भन्दछन् अर्जुनलाई कि त्यस्तो एउटा गुरु चिन त्यस्तो एउटा गुरुको पछि लाग जुन गुरुले सत्यलाई देखेको छ जुन गुरुले सत्यलाई देखेको छ यहाँले भनिएको छ सत्यलाई देख्ने गुरुबाट नै तिम्रो मुक्ति हुन्छ अब सोच्नुहोस् यहाँ कृष्णजी छ यहाँ अर्जुन छ कृष्णजीले अर्जुनलाई भन्दै हुनुहुन्छ कि हे अर्जुन तिम्रो आत्माको मुक्तिको लागि यस्तो गुरु खोज खोज भने चाहिँ खोज्न जाऊ त्यो म हो भनेर त भनेको छैन खोज्न जाऊ जसले सत्यलाई देखेको छ अब त्यो सत्य भनेको चाहिँ को हो त फेरि पनि भविष्य पुराणमै जाउँ भने 19:24 जाउँ भने यो बाइबलमा मात्रै भन्दैन भविष्य पुराणको 19:24 नै के भन्छ भनेदेखि उहाँ एब्सोल्युट ट्रुथ हुनुहुन्छ उहाँ को हुनुहुन्छ अरे एकदमै साँचो सत्य हुनुहुन्छ त्यस्तै गरिकन हामी हेरौँ भने थाहा हुन्छ कि साँच्चै नै तपाईँलाई त यो हृदय अन्धकारमा यानि कि के भन्छ आँखा नदेखेको यसलाई के भन्छ अन्धो तपाईँको हृदय परमेश्वरले अन्धो बनाइदिनु भएन भाग्यमानी तपाईँहरू आज कति मानिसहरूको हृदय अन्धो भएको छ परमेश्वरले टाल दिनुभएको छ जसरी हामी टाल्छौँ त्यसै गरी टाल दिनुभएको छ उहाँलाई चिन्नै सक्दैन विरोध मात्रै गर्छ तर भाग्यमानी तपाईँहरूमा जसको हृदयमा परमेश्वरले ज्योति दिनुभयो जसरी भाग्यमानीको त्यो अन्धले प्रभु मलाई आँखा खोलिदिनुहोस् भन्नुभएको थियो आँखा खोलेको थियो त्यस्तै गरी तपाईँले नभने तापनि अथवा भने तापनि प्रभु येशूले तपाईँको हृदयको आत्मा खोलेर उहाँलाई देख्ने आत्मा दिनुभयो आँखा खोलिदिनु भयो तपाईँले आत्माद्वारा देख्नुभयो अब आँखा चिन्नेको चिन्ने गर्ने निधाको निधा गर्ने तपाईँको काम तपाईँको आत्मा खुलिसकेको छ आँखा खोलिसकेको छ तपाईँले आफूले आफूलाई धन्य प्रभावशाली त भाग्यशाली सम्झनु पर्दछ आमेन ओके अब फेरि हामी जाउँ थोरै छ बाँकी अब यसमा भनिएको छ तपाईँलाई मैले भने कि हिन्दू धर्मशास्त्रले पनि के प्रमाणित गर्दछ येशूलाई परमेश्वर सर्वशक्तिमा सत्य परमेश्वर भनेर प्रमाणित गरेको छ भने बुद्धिस्टको धर्मशास्त्रले के भन्दछ यहाँनिर मैले अध्ययन गर्ने क्रममा यो एउटा बुकबाट मैले हेरेको छु योर न्यु रिलेसनसिप विथ गड भन्ने पुस्तक जो चाहिँ एउटा थाइल्यान्डको
भिक्षुले लेखेको छ, थाइल्यान्डको ठुलो भिक्षुले लेख्नु भएको छ त्यो बुक, त्यो बुकको नाम योर न्यू रिलेसनसिप विथ गॉड भन्ने बुकको पेज नम्बर 25 देखि 27 सम्म गएर हामीले अध्ययन गर्यौँ भने यस्तो कुरा देखा पर्दछ। के कुरा देखा पर्दछ भने सुन्नुहोस्, एक दिनको कुरा हो, एकजना राजा पहाडतिर जाँदै गर्दा पुरै हिउँमा एकजना चम्किलो पोसाक लगाएको मानिस देखा पर्यो। अनि त्यो राजाले त्यो मानिसलाई भेटे, अनि त्यसपछि सोधे तिमी को हो भनेर सोद्धाखेरि, अनि त्यो मानिसले भने म यो पृथ्वीलाई बचाउने, यो पृथ्वीको लाई तार्ने तारहार हुँ, म मसाया हुँ भनेर त्यो मानिसले भनेको छ। त्यस्तै गरिकन भनेको कुरा के छ, फेरि पनि यहाँनिर आएर लुम्बिनीमा आएर एकजना ब्राह्मणले बुद्धसँग कुरा गर्दछन्। बुद्धसँग कुरा गर्दाखेरि बुद्धसँग बुद्ध त अब पुरै भगवानै भइसकेको भनौँ, एउटा के प्राप्त गरेर आएको भन्ने हिसाबले, अनि त्यो ब्राह्मण जातिले त्यो ब्राह्मणले अनि सोध्दछन्, के भनेर सोध्दछन् बुद्धलाई, भनेदेखि तपाईँ त त्यत्रो त्याग तपस्या गरेर आउनुभएको, अब भन्नुहोस् हाम्रो मुक्ति कसरी हुन्छ, कसले गर्छ, तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न भनेर भन्दाखेरि यहाँनिर के लेखिएको छ बुद्धको धर्मशास्त्रमा भनेदेखि उहाँ पवित्र हुनुहुन्छ, उहाँ म पछि आउँदै हुनुहुन्छ, मुक्तिदाता जे मुक्ति पाउन जे गरे पनि हुँदैन, उहाँलाई नै पछ्याउनु तब मात्रै मुक्ति पाइन्छ, निर्वाणमा पुगिन्छ, यानि कि स्वर्गमा पुगिन्छ, तर म त्यो व्यक्ति होइन, म परमेश्वर होइन। बुद्धले कसलाई भन्दैछ, एउटा ब्राह्मणलाई भन्दैछन् बुद्धले, बुद्ध कहिले जन्मे त भन्दा येशु ख्रिस्ट जन्मिनु भन्दा 563 वर्ष अगाडि बुद्ध जन्मिएका हुन्। बुद्धले के भने त भन्दा आफूभन्दा 563 वर्ष पछाडि जन्मिने व्यक्तिको बारेमा कुरा गरे। यसै अनुमता कहिले जन्मे, येशु ख्रिस्ट जन्मिनु भन्दा 700 वर्ष अगाडि जन्मिए, भनेको मतलब बुद्ध जन्मिनुभन्दा यसै आगमवक्ता जन्मे 200 वर्ष अगाडि, यानि कि यसै आगमवक्ता भन्दा पछि 200 वर्ष पछाडि बुद्ध जन्मे, बुद्ध पछि को जन्मे त भन्दा येशु ख्रिस्ट जन्मे 500 वर्ष पछाडि। अब के बुद्धले पनि भन्दैछन् कि मुक्ति दिने म होइन, मलाई पछ्यायो भने मुक्ति पाउँदैनौ, चाहे तिमीले 500,000,000 चोटि जन्म, 500,000,000 चोटि मर, 500,000,000 चोटि यो पृथ्वीमा आओ, तर पनि तिमीले त्यो व्यक्तिलाई विश्वास गरेनौ, त्यो व्यक्तिलाई विश्वास गरेका छैनौ, क्या त्यो व्यक्तिलाई पछ्याएनौ भने तिमी अरू 5,00,000,000 10,00,000 अनन्त लाखसम्म यो पृथ्वीमा जन्मिँदै दुःख पाउँदै गर्नुपर्छ। तर जब उहाँलाई पछ्यायो भने, उहाँको शिक्षा मान्यो भने, उहाँसँगै निर्वाण भनेको के हो त भन्दा मुक्ति पाउने क्षेत्र, साँच्चैको एउटा चाहिँ स्वर्ग, साँचो स्वर्गमा पुग्न सकिन्छ भनेर चाहिँ त्यो बाहुनलाई बुद्धले सिकाएको कुराहरू यो पुस्तकमा लेखिएको छ। त्यसबाट अचम्म लाग्छ होइन तपाईँलाई, अचम्म लाग्दैछ कि छैन मलाई थाहा छैन, तपाईँहरूलाई यो अहिले म यो कोसिस गर्दैछु, प्रभु येशु भनेको चानचुने होइन, तपाईँहरूले जे विश्वास गर्नुभएको छ अनि जहिले पनि तपाईँसँगै छ भनेर हामी कहिले काहीँ अलिक चान्चुन जस्तो सोध्छौँ, तर वास्तवमा भविष्य पुराण हेरे कि गीता हेरे कि हिन्दू धर्मशास्त्रलाई पोत्याउने हो भने येशुको महत्त्वको बारेमा त्यहाँ देखिएको छ, येशुको चरित्रको बारेमा त्यहाँ देख्न सकिन्छ। त्यस्तै गरिकन हिन्दू धर्म बुद्ध धर्मशास्त्रमा हामीले हेऱ्यौँ भने बुद्ध धर्मशास्त्रबाट पनि हामीले यो प्रमाणित गरिदिएको छ बुद्धले, कि बुद्ध स्वयंले प्रमाणित गरिएको छ उहाँ स्त्रीको पुत्र हुनुहुनेछ, उहाँ आउनुहुनेछ, उहाँ एकदमै होली हुनुहुनेछ, उहाँलाई बुद्धले के भनेको छ होली वान भनेको छ, के भनेको छ होली वान,
होली वान भनेको पवित्र व्यक्ति, होली वान भनेको एउटा यस्तो व्यक्ति जो पवित्र छ, होली वान भनेको चाहिँ त्यो भन्दा अर्को व्यक्ति छैन, त्यही एकजना व्यक्ति जो होली हुन्छ, जो पवित्र हुन्छ, कन्याको कोखबाट जन्मिँदछ, अचम्म रीतिले जन्मिँदछ, उहाँ नै मुक्तिदाता हुनुहुन्छ भनेर सिकाउने काम तले गरेको थियो त भन्दा बुद्धले. अब त्यस्तै गरिकन आएर तपाईँहरूलाई अब प्रश्न हुन थालिसक्यो कि हाम्रो बाइबलले त भन्यो भन्यो, अनि त्यसपछि आएर हिन्दूको पुराणले पनि भन्यो भन्यो, बुद्धले पनि भन्यो, अब बाँकी रह्यो पुराण. अब हामी कुरानमा जाउँ. कुरानमा जाँदाखेरि के देखिन्छ भनेदेखि कुरानको 3:45 48 तपाईँ कुरान छ भने पढ्नुहोस्. कुरानले भनेको 3 सुरा हुन्छ. कुरानको सुरा 3:45 तपाईँले हेर्नुहोस्. हुन त कुरानमा तपाईँलाई म बिस्तारै भनिराखेको छु किनभने तपाईँ बुझ्नुहोस् भनेर. अनि तपाईँलाई कुरानमा हुन त मोहम्मदको नाम जम्मा कुरानमा 3 पटक मात्रै पाइन्छ कुरानमा, तर येशूको नाम कुरानमा 30 पटक भन्दा बढी लेखिएको छ. हालेलुया. 30 पटक भन्दा बढी उहाँको वर्णन गरिएको छ. अब धेरै कुराहरू गर्दा म तपाईँलाई भोलि पर्सि म सेमिनारै दिन चान्स पायो भने दिउँला, बताउँला, सिक्ने सिकाउने क्रम जारी गरौँला, नो प्रब्लम. तर उनीहरूलाई म एउटाबाट मात्रै बोलाउँदछु. सुरा 3:45 के लेखिएको छ भनेदेखि एउटा कथा छ. एउटा कथा होइन, भएकै रियल भन्छ नि, एउटा भएकै रियल भनेपछि भएकोमा नै भएको भने रियल पनि भएको, भएको पनि भएको भन्ने गर्थ्यो. येशूले साँच्चै साँच्चै म भन्छु भन्नुभएको छ नि, अन्त उहाँ त सत्य हुनुहुन्छ, फेरि पनि साँच्चै भनेर भन्दैछ भने चाहिँ कति साँचो होला त्यो भनेको कुरा. जस्तो तपाईँले धेरै ठाउँमा पाउनुहुन्छ, मात्रै 28:20 त्यो पाउनुहुन्छ, साँच्चै साँच्चै म तिमीलाई गर्छु. ओके, अहिले टाइम कम छ, यतातिर लागि आऊ. ओके, के भनिएको छ त भन्दाखेरि लुकाको पुस्तकमा अब यहाँनिर आएर क्रिसमस मनाउने कुरो छ. यहाँनिर हामी के भन्छ यो सुरा 3:45 हामी क्रिसमस मनाउन सक्ने रहेछौँ. 3:45 यहाँनिर भनिएको छ, एक दिनको कुरा हो. गाब्रियल भन्ने स्वर्गदूत मरियम भन्ने केटीको अगाडि आयो. अनि त्यसपछि भन्छ मरियम, अनि मरियम त डरायो, कसको यस्तो आवाज हो, खतरा. अनि त्यसपछि भन्छ गाब्रियलले, मरियम नडराओ नडराओ, अल्लाह इज सेन्डिङ His spirit to you. English one. My English one. Allah le, tumi ma, waha ko, atma, pathaudai hununcha. Hello? Ke bhanne cha Gabriel le? Luka ko pustak lai hernus. Luka ko pustak bhanne to Luka rakhe pustak bhai, hamro pustak chuna cha Luka cha ni. Ho tyo pustak ma hernus. Ke bhaneko cha? Gabriel स्वर्गदूत मरियमकोमा आएर भन्छ, नडराओ नघबराओ, तिमी कृपा कृपावान भन्दै भन्छ नि. अनि त्यहाँ पनि गाब्रियलले के भन्दैछ कुरानमा, अनि मरियम नडराओ, अल्लाहले उहाँको आत्मा तिम्रोमा पठाउँदै हुनुहुन्छ, पेटमा गर्भमा त्यो गर्भ बढ्नेछ, त्यो पवित्र त्यो आत्माको शक्ति, पवित्र आत्मा ल्याएको छैन, त्यो आत्माको शक्तिद्वारा एकजना नानी जन्मिनेछ, त्यो नानीको नाम ईसा मसीह हुनेछ, जसले यो संसारलाई शान्तिको मार्ग देखाउनेछ, मुक्तिको मार्ग देखाउनेछ. हालेलुया. एक वर्षसम्म पाउने बटन आजै भयो. अब ढुक्क भएर घरमा गर्नुहोस् र दुध भात खानुहोस्, अर्को हातले घिउ भात खानुहोस्, मलाई पनि सम्झिनु छ कि, मलाई त्यो मनपर्छ क्या. यहाँनिर के भनेको रहेछ त भन्दाखेरि कुरानको पुस्तकमा अनुसार हामी क्रिसमस मनाउन सक्छौँ कि सक्दैन रहेछौँ. हेलो, गाब्रियलले भन्दैछ, अल्लाह is sending his spirit to you. भनेर भनेको छ. अनि त्यसपछि
अल्लाहले के भनेको छ, आफ्नो आत्मा तिमी कहाँ पठाउँदै हुनुहुन्छ, त्यो आत्मा तिम्रो पेटमा बन्नेछ, त्यो आत्माको शक्तिको कारणले त्यो एउटा नानी छोरा जन्मिनेछ, त्यो छोराको नाम तिमीले इसा इसा मसिह राख्नेछौ, अनि त्यो इसा मसिहले संसारलाई नै शान्तिको बाटो देखाउनेछ, मुक्तिको बाटो देखाउनेछ भनेर चाहिँ भनिएको छ। इसा मसिहले संसारलाई शान्तिको बाटो देखाउँछ, अनि त्यसपछि भनिएको छ अझै पनि कुराले भन्छ, इसा मसिह र मरियम जस्तो पवित्र व्यक्ति यो संसारमा न त पहिले कहिले जन्मियो न त अब कहिले जन्मिन्छ। वाह, ठुलो वाह गर्नुहोस्, अब जाँदा धर्मा जाँदै बाटै पछि वाह गर्दै जानुहोस्, ठुलो वाह वाह गर्दै जानुहोस्, वास्तवमा साँच्चै भनेको। अनि त्यसपछि आएर बाटो देखाउँछ, अनि अल्लाहको सबैभन्दा नजिक आफ्नो लुगा यसरी जाउँ, तपाईँको काँचिएको लुगा त श्रीमानभन्दा नजिक छ नि, तपाईँसँग बाहिरको लुगा त्योभन्दा नजिक के छ, को छ तपाईँको भित्री लुगा, तपाईँभन्दा नजिक को छ तपाईँसँग, त्यो भित्रको छाल, त्यो छाल त्योभन्दा नजिक को छ, त्यो हृदय, सबैभन्दा नजिक तपाईँको हृदयको सबैभन्दा नजिक को छ कि छैन के थाहा भयो त यहाँ भन्नु, अब अर्को छ कि छैन के थाहा, तपाईँले थाहा छ, म जज गर्ने मान्छे थोरै होला, तर यहाँनिर कुरानले भनेको कुरा म बताउँदैछु। कुरानले भन्छ त्यो इसा मसिह भनेको अल्लाहको सबैभन्दा नजिकको हो भनेपछि कति नजिकको होला, एउटै छ एउटै सबैभन्दा नजिक भने चाहिँ कस्तो हुन्छ, एउटै त भयो, तपाईँको नम्र मासु कति नजिक छ, एकदमै नजिक छ, एउटै त भयो, यसको मतलब के हो त भन्दा त्यही इसा मसिह त अल्लाहको कुरा छ, एकदमै नजिकको रहेछ, त्योभन्दा नजिकको अरू केही छैन भनेपछि एक भयो कि भएन, एकता अब एकता हेर्नुहोस्। अनि कुरानमा भनिएको हाम्रो मुसलमान साथीहरूले प्रिय परमेश्वरलाई मान्दैनन्, विरोध गर्छन्, यहाँनिर गाब्रियलले के भनिराखेको छ भनेदेखि, हे मरियम अल्लाहले तिमीमा के पठाउँदै हुनुहुन्छ अरे नानी हो, हेलो लफाडी नानी हो, अल्लाहले के पठाउँदै हुनुहुन्छ अरे, अल्लाहले के पठाउँदै हुनुहुन्छ अरे, ओके अल्लाह इज सेन्डिङ हिज स्पिरिट, अल्लाहले उहाँको स्पिरिट पठाउँदै हुनुहुन्छ कहाँ त, त्यहाँ निक्लेवा के छ अर्कै छोरो, भनेपछि अल्लाहसँग अब त्यहाँ तिनवटा रोल छ कि छैन, एउटा अल्लाह, एउटा उहाँको आत्मा, एउटा पुत्र त्रिए, अनि त्यही यसो त्यही इसा मसिह अल्लाहको सबभन्दा नजिक भनेपछि एक, हालेलुया। अब यस्तो कुरा अल्लाह, अब के भन्छ यसु भनेको के आज त भन्दाखेरि, अनि फेरि पनि हामी अब बाहिरतिर फर्केर आऊँ, युहन्ना 14:7 भन्छ, यसुले भन्नुभयो म बाटो हुँ, यसुले भन्नुभयो म सत्य हुँ, यसुले भन्नुभयो म द्वारा मात्र स्वर्गमा पुग्न सकिन्छ। युहन्ना 20:28 भन्दछ के भनेको छ, थोमसले विश्वास गरेनन्, तर पछि थोमसले छोए र भने तपाईँ मेरा परमेश्वर परम प्रभु हुनुहुन्छ। त्यसपछि अनि आएर लुकाको 26:32 म अस्ति नै अघि मैले भनिहालेँ, अनि त्यही गाब्रियल आएर प्रभु येशूको जन्मेको कुरा हामीले बुझिसकेका छौँ। यसको मतलब के हो त भन्दा, प्रभु येशू चाहिँ यस संसारमा के हुनुहुँदो रहेछ त भन्दाखेरि प्रेमिलो हुनुहुँदो रहेछ, उहाँ चाहिँ के हुनुहुँदो रहेछ त भन्दाखेरि उहाँ पवित्र जाति हुनुहुँदो रहेछ, उहाँ मुक्तिदाता हुनुहुँदो रहेछ। प्रभु परमेश्वर कस्तो हुनुपर्छ, प्रेमिलो हुनुपर्छ, प्रेमिलो भनेको मतलब प्याल प्याल गर्ने होइन, प्रेम भन्नुको मतलब दण्ड पनि आउँछ प्रियजनहरू, भन्नेलाई चाहिँ मुखमा नबिर्सिनुहोस्, प्रेम भनेको त्यहाँ दण्ड पनि हो,
तपाईको बुवाले तपाईलाई प्रेम गर्नुहुन्छ भने थप्पड मारेको पनि हुन्छ किन प्रेमको कारणले गल्ती गरे तपाईको छोराछोरीलाई प्रेम गर्नुहुन्छ भने गल्ती गरे भने के प्याउ प्याउ गर्नुहुन्छ तपाईले थप्पड मार्नुहुन्छ त्यसैले नै प्रेम पनि भन्दछ प्रेमका दुईटा हल्ला छन् एउटा दण्ड अर्को मुवाई खाने तुम्मा एउटा तुम्मा एउटा के हो त भन्दा डम्मा एउटा टुम्मा टुम्मा अर्को डेम्मा अघि त्यहाँ दुईटा हुन्छ प्रेममा परमेश्वरको मन नपर्ने हामी काम गऱ्यौँ भने उहाँले हामीलाई डेम्मा हुनुहुन्छ तर हामीले उहाँको मन पर्ने काम गऱ्यौँ भने उहाँले हामीलाई टुम्मा गर्नुहुन्छ ओके उहाँ प्रेमी हुनुहुन्छ उहाँ पवित्र हुनुहुन्छ उहाँमा कुनै पनि प्रकारको जालसाजी छैन र उहाँ मुक्ति दाता हुनुहुन्छ तर मैले अब समय सिद्धिसकेको छ र अब एउटा कुरा अस्ट्रेलियाको कुरा बताउँदछु अनि मुस्लिमहरू पनि सुसमाचार प्रचार गर्छन् अनि जब हामी सुसमाचार अस्ट्रेलियामा जाँदाखेरि पुग्दाखेरि जब सुसमाचार प्रचार गर्नुपर्छ भनेर भन्यो अनि हामीले सुसमाचार प्रचार गर्नको लागि एउटा नाम त बिर्सेँ त्यो ठाउँको नाम अनि त्यहाँ हामी ट्रेन स्टेसनको नजिकमा गयौँ अनि त्यहाँ गइसकेपछि सुसमाचार प्रचार गर्न लाग्यो हामी 20 जना जति थियो तर म र एकजना नेपाली पास्टर चाहिँ अलिक ट्रेनको एरियातिर सुसमाचार सुनाउन थाल्यो तर उहाँले अनि त्यसपछि जाँदाखेरि त्यहाँ मुस्लिमहरूले सुसमाचार सुनाउँदै रहेछन् उनीहरूको अल्लाहको भन्दै रहेछन् अनि त्यसपछि उनीहरूले मलाई च्यापो समाते अथवा भन्नुको भन्दा मसँग कुरा गर्न थाले अनि त्यसपछि एक्सक्युज मच क्यानल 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 इएमी रिसेन्टली भने अनि मैले यस भन्ने हुन्छ भन्नुहोस् न भने म टक्क उभिएको मुस्लिमको अगाडि उसले मलाई 1 घन्टा मिटिङ दियो कारण कुरा अस्ट्रेलिया जस्तो ठाउँमा पास्टरले 1 घन्टा मिटिङ एउटा मुस्लिमबाट पायो जहाँ जहाँ अस्ट्रेलिया पढाउनुभएको मान्छेलाई त त्यस्तो भयो तर डन्ड अरे मैले यस्तोसँग सुने मैले जेहोभा विटनेसहरूसँग पनि मलेसियामा आउँदा 3 दिनसम्म कोचिङ लिएको छु 3 दिनसम्म खै मलाई जेहोभा बनाउन सक्यो त 3 दिनसम्म मैले घरमा बोलाइ बोलाइ कोचिङ लिएको छु 3 दिन त्यहाँ पनि मलाई 1 घन्टासम्म कोचिङ दियो साथीले एकदमै पसिना चुवाइ चुवाइकन मैले कुल दिमागले सोचिएँ सुनिरहेँ ओके यस हजुर जाने कता हो ओके एनिवेज ओके अलिकति भनेर तपाईँ हिँडेर जस्तो छ एनिवे अब के प्रार्थना पनि गरिरहेको छ अनि त्यसपछि अरूले भन्दै गयो म पुरो दिमागबाट सोच्दै गएँ दिएँ सुन्दै गएँ अनि त्यसपछि आएर 1 घन्टा भइसकेपछि मैले उसको बिचमा कुरो काटेँघरि हेरेर अनि त्यसपछि भने ब्रदर तिमीले मलाई 1 घन्टा सिकायो के तिमीसँग म अब 2 मिनट टाइम लिएर म जान सक्छु मैले नम्र भाषामा भने के म 2 मिनट टाइम लिएर म जान सक्छु भन्दाखेरि उनीहरूले ट्याक्क स्टप गरेर भन्यो हुन्छ ओके 2 मिनट तपाईँलाई टाइम अनि मैले भने तिमी बोल्दा मैले बोलेँ बोलिनँ अब म 2 मिनट बोल्दा तिमी बोल्छौ बोल्दिनँ ल ओके डन है त डन म 2 मिनट बोल्छु घरि हेरेर तिमी बिचमा बोल्ने छैनौ सुन्ने मात्रै छौ जसरी तिमी 1 घन्टा मैले सुने अनि मैले के भने थाहा छ ओके तिमी मुस्लिम हो भने यो कुरो मलाई भन यो संसारको अन्त्य आउँदैछ यो संसार एक दिन नाश हुँदैछ हो अनि उसले भने यस हो अनि त संसारको अन्त्यमा न्याय गर्नको लागि को आउँदैछ अनि उसले भन्यो जिसस अनि मैले भने राख्छ अनि मैले भने यु आर नट अ मुस्लिम यु आर क्रिस्चियन किनभने तिमीले अघि भन्यो यसु त मरिसकेको अहिले तिमी भन्दैछौ संसारको अन्त्यमा यसु नै आउँछ भनेर यसु नै पर्खेका छन् मान्छे भनेर त हामी अरूतिर फाल्छु किन बात गर्नु 2 मिनटमा सिद्धियो यसैमा विश्वास गर अन्त्यसम्म यसु नै आउनुहुन्छ उहाँकै नजरमा असल हुने काम गर तिमी इसाई तिमी चाहिँ मुस्लिम जस्ता देखिन्छौ तर वास्तवमा तिमी क्रिस्चियन रहेछौ म गएँ है मेरो नयाँ क्रिस्चियन साथी भनेर हात मिलाएपछि उसले मेरो हात त मिलाएर छोड्दै छोड्यो मेरो दिन मेरो सक्यो अब चाहिँ आउँदा के भन्नु त उसलाई
अनि त्यसपछि मेरो आउँदै यता साथीहरू थिए, अनि त्यसपछि होइन सुन्नु न सुन्नु सुन्नु होइन तिमीले एकचोटि भन्यो मैले एकचोटि सुने, मैले एकचोटि भने तिमीले एकचोटि सुन, सक्यो बराबर अब हिँडे तिमीले मनन गर, तिमीले भने कुरो म मनन गर्छु, मैले भने कुरो तिमी मनन गर, तिमीले भने कुरो धेरै थियो मलाई कन्ठ गर्न गाह्रो, तर मैले भने कुरा दुईवटा मात्र तिमीलाई कन्ठ भइगयो, तिमी मनन गर्दै घरमा ल भनेको त अब जाउँ भन्दै भनेको अब गर्दै पख न पख भन्थ्यो, अनि त्यसको हात मिलाएको मिलाइ हिँडाएको हिँडाएको हाम्रो मान्छे भएर पुग्यौँ, अनि हातै छोड्दै छोड्दैन भन्न छ, अनि त्यो झ्यालझ्याल अब त्यो बाटोमा मान्छेको आवाजमा त्यति सुन्दिनँ अँ भनिरहेको छु, त्यति के भन्दैछ, अनि त्यहाँ पुगेपछि हाम्रो मान्छे अझै जाँदो छु यो भने ल अब के यो क्रिस्चियन त हिउँ सके क्रिस्चियन हिउँ सके भनेर मान्छेले देख्यो भने अनि रिसा म क्रिस्चियन हिउँ सुन्न आएको होइन यो न भनेर अनि अलि रात रात भएर फर्केर के त लाए हिन्दूलाई कसरी सुनाउनुपर्छ क्रिस्चियनलाई कसरी सुनाउनुपर्छ त्यहाँ अब तरिकाहरू छन् अनि तपाईँहरू हाम्रो बाइबल कलेजमा आउनुभयो भने तपाईँहरूलाई हामी यस्तो घन आगो र पानी भएर लान्छौँ, तपाईँ एउटा एउटा कमसल ख्याल आएको फलामलाई चम्किलो आगो लगाइदिन्छौँ। हालेलुया अब यसैको लागि परमेश्वरले हामीलाई शक्ति दिइरहनु भन्ने हामी चाहन्छौँ। अब यसबाट हामीले के थाहा पायौँ त भन्दा तिनवटा कुरा त भन्दा भन्दा योग्य तपाईँ योग्य सबका राजा सबका प्रभु तपाईँ योग्य तपाईँ पवित्र सबका लागि पवित्र सबका परमेश्वर चाहे कसैले तपाईँलाई विश्वास गरोस् वा नगरोस् पत्याओस् वा नपत्याओस् तपाईँ पत्याउनुहोस् वा नपत्याउनुहोस् यो कागजै हो त्यसलाई के भन्नुहोस् यस्तै हो तपाईँ पत्याउनुहोस् त नपत्याउनुहोस् संसारमा कसैले पत्याओस् वा नपत्याओस् विश्वास गरोस् वा नगरोस् यसो परमेश्वर हुनुहुन्छ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ त्यति मात्र होइन प्रेमिलो हुनुहुन्छ त्यति मात्र होइन पवित्र हुनुहुन्छ त्यति मात्र होइन तपाईँ र मलाई मुक्ति दिने परमेश्वर हुनुहुन्छ। फेरि पनि एउटा तिनवटा कुरा परमेश्वर कस्तो हुन्छ अमरणशील हुन्छ परमेश्वर अमरणशील हुनेमा परमेश्वर हुँदैन तर दोस्रो हुनु पर्यो के हुन्छ सर्वशक्तिमान हुनु पर्यो सर्वशक्तिमान मात्रै भएर हुँदैन के हुनुपर्छ पवित्र हुनुपर्छ कसै डरले पनि म सर्वशक्तिमान भन्ला नि फेरि पवित्र हुनुपर्दछ अनि त्यसले प्रेमिलो हुनुपर्दछ त्यस्तै मुक्ति दिने सक्ने क्षमताको हुनुपर्दछ त्यति मात्र होइन संसारमा भएका सबै धर्मशास्त्रहरूमा उहाँको पिक्चर हुनुपर्दछ। हालेलुया धन्यवाद तपाईँलाई सुन्नुभएको लागि धन्यवाद प्रभुले तपाईँलाई आशिष दिनुभएको होस् त्यसकारण हामी क्रिसमस मनाउँछौँ है त्यस्तो शक्तिशाली परमेश्वर पृथ्वीमा आउनुभएको कारणले के हामी कुना बसेर रुनु हामीले नाच्नु पर्यो नि नाच्दै गाउँदै दाउ जस्तो नाच्दै गाउँदै हामी परमेश्वरको महिमा गर्नेछौँ। आमेन हालेलुया आजको वचनको लागि परमेश्वरलाई धन्यवाद भएको छ। आउनु ठुलो प्रार्थना गरौँ प्रभु तपाईँ साँच्चै नै हाम्रा महान परमेश्वर हुनुहुन्छ हामी पत्याउँ नपत्याउँ प्रयोग हामीलाई पत्याउन मन लाग्दैछ परमेश्वर पिता तर पनि तपाईँ प्रभु हुनुहुन्छ प्रभु धेरै मानिसहरूले तपाईँको वचन सुन्न मान्दैनन् तर पनि तपाईँ प्रभु नै हुनुहुन्छ परमेश्वर त धेरै मानिसले तपाईँलाई गाली गर्छन् तर पनि तपाईँ प्रभु नै हुनुहुन्छ परमेश्वर मानिसहरूले तपाईँलाई मारे तर तपाईँ बिउ दिनुभयो तपाईँ बिउ पौडेर उठ्नुभयो तपाईँ प्रभु नै हुनुभयो परमेश्वर पिता तपाईँ जिउँदै स्वर्ग जानुभयो पनि परमेश्वर हुनुभयो प्रभु तपाईँ युवनालाई स्वर्गमा भेट्नुभयो त्यही कुरा सिकाउनु भयो परमेश्वर तपाईँ परमेश्वर हुनुभयो प्रभु तपाईँ तपाईँ पहिला भूतमा पनि परमेश्वर वर्तमानमा पनि परमेश्वर त्यस्तै गरिकन भविष्यमा पनि तपाईँ हाम्रा परमेश्वर हुनुहुन्छ। धन्यवाद यो मानेका दिन्छौँ प्रभु कि तपाईँले तपाईँलाई चिन्ने हाम्रो आत्मिक आँखा खोलिदिनु भएको छ। धन्यवाद दिन्छु यीशु प्रभुको नाममा आमेन। हुन्छ सबैलाई जय मसीह। हुन्छ यसपालि को वक्ता हुनुहुन्छ हामी गर्दा
चिजमा चुनौतीपूर्ण असल कुशलले परमेश्वरको वचन विचार गरेर जानुभयो साँच्ची नै त्यो परमेश्वर चाहिँ अल्फा र ओमेगा आदि र अन्त सबै भएका परमेश्वर हुनुहुन्छ।